Tabii bir işte bunu düşünüyorum. Anne var. गठित केन्द्रीय कमेटी को बैठक बस केन्द्रीय कमेटी को बैठक ले विधान पारित कर विधान पारित कर साथ ही शीर्ष नेता बीच में केपी शर्मा ओली और पुष्प कुमार दाहाल प्रचंड ले सहमति कर लिखत भी सार्वजनिक भइसकेको छ। नेपालको राजनीतिमा राजनीतिक स्थायित्व प्राप्त करने जनता को समृद्धि को आकांक्षा पूरा करने धेरै लामो समयदेखि अनेक प्रकार का बाह्य हस्तक्षेप अविकास गरिबी अशिक्षा बाट गुज्रिनु परेको देशलाई अब ती सम्पूर्ण कुराहरुबाट मुक्त गरेर साच्चिकै स्वाधीन बलियो राष्ट्रीय अखण्डता भएको सार्वभौम सत्ता पूर्ण रूपमा सुरक्षित देश को रूप में आज को प्रतिस्पर्धी विश्व में अगाड़ी बढ़ाने उद्देश्य तो पार्टी एकीकरण भएको थियो। विधान 2075 में अभिलिखित मलाई आश्चर्य लाग्छ। पार्टी संगठन एउटा विधिबाट चल्छ, प्रणालीबाट चल्छ, घोषित नीतिहरूबाट चल्छ, तर यस बीचमा यहाँ स्पष्ट रूप में लेखेका कुराहरूलाई पनि विवाद को रूप में उठा मैं पाए यो किन यस्तो गरियो होला यो म अध्ययन गर्दैछु। यसलाई जनता को बहुदलीय जनवाद मान्ने कि जनता को जनवाद भन्ने कि भन्ने दुईटा कुराहरूलाई ल्याएर बहस सञ्चालन गरेको पनि मैले सुने। मैले त्यो बहस को सन्दर्भ में मेरा सार्वजनिक विचारहरू मैले स्पष्ट रूप में भनेको थिएँ। पार्टी एकीकरण को बेला जे सहमति भएको छ, जे कुरा हामीले घोषणा गरेका छौं त्यसबाट हामीले यताउता गर्न मिल्दैन। यदि हामीले त्यो कुराबाट यताउता गर्यौं हामी आफू विचलित भयौं त्यसमा अन्यथा गर्न थाल्यौं भने त्यो पार्टी एकीकरण को बेला को हाम्रो उत्साह हाम्रो प्रतिबद्धता कायम रहँदैन। यसले कार्यकर्ताहरुमा नकारात्मक असर पार्न मात्र होइन समग्र राष्ट्रिय राजनीतिमा पनि यसले कुप्रभाव पार्न सक्छ भन्ने कुरा मैले यसभन्दा अगाडि नै भनिसकेको छु। म यस सन्दर्भमा पत्रकार साथीहरूको बिचमा हाम्रो यो मैले जुन तपाईँलाई देखाएँ अन्तरिम विधान 2075 यसको प्रस्तावनामा हामीले के घोषणा गरेका छौँ त हामीले के लेखेका छौँ म त्यो उल्लेख गर्न चाहन्छु। यो अन्तरिम विधानको प्रस्तावनाको दोस्रो प्याराग्राफमा भनेको छ यस पार्टीको रणनीतिक लक्ष्य अर्थात् अधिकतम कार्यक्रम वैज्ञानिक समाजवाद, न्यूनतम कार्यक्रम जनता को जनवाद र यो समाजवाद उन्मुख छ। यो पार्टी समाज में रहकर सब खाली शोषण उत्पीड़न र विभेदहरूको अन्त्य गर्ने मानव जाति को सबैभन्दा विकसित सामाजिक आर्थिक व्यवस्था साम्यवाद पुग्नसम्म पुग्न सकिन्छ भन्ने विश्वास गर्दछ। पत्रकार साथीहरूले सुनिसक्नुभयो जनताको जनवादको कुरा यो विधानमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। मैले अघि आरम्भमा नै भने विधानमा पनि उल्लेख छ र शीर्ष नेताहरूको बिचमा पनि सहमति भएको छ। अनि यो विधानमा उल्लेखित कुरा हुँदाहुँदै यो विवाद कसले किन उठाएको होला भन्ने प्रश्न मेरो मनमा उठिरहन्छ। यदि यो विधानमा उल्लेख गरिएको भन्दा अन्यथा कुनै कुरा गर्नुपर्ने अवस्था हो भने यही विधानको प्रस्तावनामा लेखिएको छ यो पार्टी सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको संरचनात्मक प्रणालीबाट अगाडि बढ्छ। त्यसो भए केन्द्रीय कमिटी बैठक भयो। केन्द्रीय कमिटीको बैठकमा ज जसलाई यो विधानको यो विधानमा उल्लेख गरिएको भन्दा फरक कुरा राख्नु मन छ त्यसका आधार के हो, परिस्थितिमा के फरफेर बदल हो, किन त्यो अर्को कुरा उठाउनु पर्यो, त्यो कुरा बैठकमा राखिनुपर्छ। बैठकमा छलफल हुन्छ, बैठकले निर्णय गर्यो भने त्यो बेग्लै कुरा हो। तर बैठक छ महिनामा हुनुपर्ने केन्द्रीय कमिटीको बैठक
पार्टी एकीकरण भइसकेपछि यो विधान पारित भए यता बसेकै छ। यही विधानको धारा 59 मा पार्टीका बैठकहरू कति कति अवधिमा हुन बस्ने छन् भन्ने कुरा उल्लेख गरिएको छ। यद्यपि केही समय विशेष कारणवश तलमाथि हुन सक्छ भन्ने कुरा पनि उल्लेख गरिएको छ। हाम्रो थाई कमिटीको बैठक गत पुस महिनामा बसेको थियो। अब कति महिना बित्यो पत्रकार साथीहरूले आफै हिसाब गर्नुहोस्। त्यो बेलादेखि अहिलेसम्म बैठक बसेको छैन। पुस महिनादेखि यता राष्ट्रिय राजनीतिमा सरकार सञ्चालनका विषयमा समाज देश र जनताले प्रभावित गर्ने विषयमा थुप्रै विषयहरू उठेका छन्। भर्खरैको कुरा गर्नुहुन्छ भने काठमाडौँ नगरपालिकाले 44 करोड दिने अझ अरू थप रकम सहित गरेर 1 अर्ब रुपियाँ भारतीय चलचित्र कलाकारहरूलाई निजी क्षेत्रबाट सधैँ आयोजना हुने कार्यक्रम काठमाडौँमा आयोजना गर्ने र ती सबै कलाकारहरूलाई हवाईबाट बस्ने खाने सम्पूर्ण खर्चको लागि झन् 1 अर्ब नेपालले खर्च गर्नुपर्ने भन्ने प्रस्तावलाई नेपाल सरकारले स्वीकृत गरेको छ भन्ने समाचार मैले पढेँ। नेपालका चलचित्र कर्मीहरू नेपाली चलचित्रलाई सरकारले कति पैसा दिएको छ तपाईँहरूले आफै खोज्नु। त्यस्तो खालको चलचित्र महोत्सव जो भारतमा विभिन्न समयमा या अरू देशमा पनि गरेको होला त्यहाँ निजी क्षेत्रले खर्च गर्ने र निजी क्षेत्रले उत्सव मनाउने हुन्थ्यो। हाम्रो देशमा पर्यटनको विकास हुन्छ यसबाट भन्ने केही व्यक्तिहरूका तर्क मैले सुनेको छु। पर्यटनको विकासको लागि 1 अर्ब नेपालले लगानी गर्दा कलाकारहरूको लागि विदेशी चलचित्रको लागि लगानी गर्दा त्यो कति पर्यटकहरू थपिन्छ र त्यसबाट नेपालले कति लाभ प्राप्त गर्छ भन्ने हिसाब किताब के जनताले दिएको छ कसैले? यदि निजी क्षेत्रले त्यो खर्च बिहोर्ने या भारतीय सरकारले बिहोर्ने र भारतका ती चलचित्र क्षेत्रका सम्बद्ध सङ्गठनहरूले त्यो खर्च बिहोरेर नेपालमा गर्ने भए नेपालले स्थान उपलब्ध गराउने सुरक्षा दिने र त्यसमा केही सहयोग गर्ने भने एउटा सद्भाव स्वरूप गर्ने कुरा बेग्लै हो। सम्पूर्ण खर्च नेपालले बिहोर्ने जुन देशको कर्णाली राजमार्गमा जानुहोस् दुईवटा गाडी त्यहाँ परबाट एउटा गाडी आयो भने यताबाट अर्को गाडी जान सक्दैन। कयौँ ठाउँमा बाटो कच्ची छ, कयौँ ठाउँमा अस्पताल छैन। म टोखा बस्छु, तपाईँहरू टोखा सडकमा जानुहोस् त, जताततै धुलो जताततै हिलो। अझ 3-4 दिन अगाडि त जताततै कोही पनि जानु पाएन। असारे विकास लागेर पूर्वतिर जानु खोज्नु त्यही बाटो बन्द, पश्चिम जानु खोज्नु त्यहीँ बन्द, उत्तर जानु बाटै छैन। म एउटा बैठकमा जान थालेको त्यहीँ अवरुद्ध त्यहीँ बसेँ। अनि देशको आफ्नो हालत यस्तो छ र जनताको राजस्व कर बाटो उठेको रकम अर्काको देशको चलचित्र विकासको लागि खर्च गर्ने। मैले उदाहरणको रूपमा किन दिएको भने यस्ता विषयहरू हाम्रा समक्ष छन्, यस्ता विषयहरूमा पार्टीमा छलफल हुनुपर्छ, यसका प्रभावहरूको मूल्याङ्कन हुनुपर्छ, समीक्षा हुनुपर्छ। कुनै पनि नयाँ नीतिहरू ल्याउनु पर्यो भने त्यो नयाँ नीतिको प्रभाव के हुन्छ, असर के हुन्छ, त्यसले पार्टीलाई के प्रभाव पार्छ, सरकारलाई के प्रभाव पार्छ, समग्र देशलाई के प्रभाव पार्छ भन्ने कुराको हामीले देखाचुखा गर्नुपर्छ, समीक्षा गर्नुपर्छ। त्यसो नगर्दा त्रुटि हुन्छन्, कमी हुन्छन्, अनि त्यस्ता त्रुटि कमी भयो भने जनताले त्यसमा आलोचना मात्र होइन, असन्तुष्टि व्यक्त गर्ने मात्र होइन, आन्दोलनको स्वरूप पनि लिन्छ। हामीले पुस महिनादेखि यता यस्ता कयौँ घटनाक्रमहरू देख्छौँ तर पार्टीको बैठकै हुँदैन, छलफलै हुँदैन। मैले त्यस कारण यो पार्टीको विधानै बोकेर तपाईँहरूलाई देखाइदिएँ। किन देखाएको भने कतिपय मान्छेले मैले यस्तो कुरा गर्दा मैले भनेको सुने होइन, यो त पार्टीको विधि अनुसार भएन, भीमरावले जुन कुरा बाहिर उठाइरहेको कुराहरू यो गलत भयो, राष्ट्रको नागरिकता सम्बन्धी कुरा उठाउँदा पनि नेपालीले नागरिकता पाउनुपर्छ विदेशीले पाउनु पर्दैन भन्दा पनि गलत भयो, नेपालले यस्ता शक्ति राष्ट्रका गठबन्धनमा लाग्नु हुँदैन भनेर नेपालको संविधान, यो पार्टीको प्रस्तावना नेपाल कम्युनिस्ट पार्टीका घोषित नीति अनुसार त्यसरी नै जाऊँ भन्दा पनि त्यो पनि गलत भयो भनेर कुरा उठाएको पनि मैले सुने। यदि ती कुरा गलत हुन् भने पार्टीको कमिटीमा छलफल गर्नु पऱ्यो, बैठकमा बहस गर्नु पऱ्यो। यदि मैले भनेको कुरा पार्टीको नीतिसम्म छैन, पार्टीको विधान अनुसार छैन र पार्टीका घोषित नीति अनुसार छैन भने मलाई त्यही भनेपछि मैले त्यहाँ आफ्ना कुराहरू पनि राख्थेँ होला नि। त्यसकारण यो देशलाई
निश्चित गन्तव्यमा पुर्याउने अभिभावक जुन नेपाल कम्युनिस्ट पार्टीको कानमा आएको छ, हामीलाई जुन जनताले जिम्मेवारी दिएका छन्, तदनुको नेपालको संविधान, नेपाल कम्युनिस्ट पार्टीको विधान, नेपाली जनताका आकाङ्क्षा, नेपाल राष्ट्रको आफ्नो स्वनिर्णयको अधिकारको धारातलमा उभिएर अगाडि बढ्नुपर्छ म भन्दै आएको छु। यस प्रसङ्गमा जुन अघि ऋषिजीले सरकार सञ्चालनको कुरा गर्नुभएको छ, सरकारले कतिपय राम्रा काम पनि गरेको छ, तर सरकार सञ्चालनको समग्र कुरालाई हेर्ने समीक्षा गर्ने काम त पार्टीले गर्नुपर्छ नि। सरकारको समग्र कामको समीक्षा गर्ने भनेर हाम्रो पार्टीको थाई कमिटीले निर्णय गरेको धेरै भइसक्यो, तर त्यो समीक्षा हुँदै हुँदैन। अब समीक्षा नभएपछि सरकारका के राम्रा कामहरू छन्, पार्टीको संयन्त्रहरूले कसरी त्यसलाई जनताको बिचमा प्रेषित गर्नुपर्छ, कसरी लैजानुपर्छ, जनताका भावनाहरूलाई पार्टी मार्फत सरकारले कसरी सुन्नुपर्छ, त्यो प्रणाली नै कमजोर हुने नै भयो नि। अहिले त्यही भइरहेको छ, त्यस्तो हुनु हुँदैन, किनभने जनताले यत्रो ठुलो अपेक्षा आशा गरेको सरकार र पार्टी अत्यन्त देश र जनताप्रति जिम्मेवार भएर जनताका कुराहरू पनि आलोचना गरेका कुराहरू छन्, त्यसमा सत्य थाहा छ भने त्यसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ, त मात्र यो प्रतिस्पर्धी विश्वमा हामी अगाडि जान सक्छौँ। म भर्खरै अहिले घरबाट आउँदा मैले टेलिभिजनमा धेरै मलाई रुचि भएको हुनाले अमेरिकी राष्ट्रपति र उत्तर कोरियाली राष्ट्रपतिको बिचमा ऐतिहासिक दक्षिण कोरिया उत्तर कोरियाको त्यो युद्ध विराम क्षेत्र भन्छ त्यसलाई, पानमुन जुम भन्छ त्यसलाई, त्यो क्षेत्रमा दुवैजनाले बिस्तारै आएर हात मिलाएर कुराकानी गरेको मैले त्यो दृश्य हेरेँ। आफ्नो देशको लागि आफ्नो हितको लागि त्यस्तासम्म कदम चाल्न सक्दछन् नेताहरूले भने, हामीले नेपाल जस्तो देश जो भारत र चिन जस्ता विशाल देशहरूको बिचमा छ, हामीले सरकार सञ्चालन गर्दा पार्टी सञ्चालन गर्दा आफ्नो देशको हित, आफ्नो पार्टी आफ्नो संविधानमा लिखित मार्गनिर्देशन र पार्टी विधान अनुसार अगाडि दृढतापूर्वक बढ्नुपर्छ भन्ने मेरो धारणा हो। र सरकारको सम्बन्धमा जुन यो फेरबदल हुन्छ, सरकार के हुन्छ भन्ने त्यही कुरा म गर्दैछु, मन्त्री परिषद हेरफेर हुन्छ के हुन्छ भन्ने म चर्चा मैले जुन सुनेको छु। अब सरकार बनेपछि त्यसमा फेरबदल हुने या त्यसमा अरू कुराहरू हुने कुरा ती सामान्य प्रक्रिया हो, तर तत्सम्बन्धमा पनि कुन कुन आवश्यकताले गर्दा कुन कुन मन्त्रालयमा के कसरी परिवर्तन गर्नुपर्ने कुरा आयो, किन आवश्यकता पऱ्यो नीतिगत रूपमा भने, हामीले यद्यपि प्रधानमन्त्रीले मन्त्री को हुने के हुने कसो हुने उहाँले निर्णय गर्न सक्नुहुन्छ, तर नीति चाहिँ पार्टीले निर्देशित गर्नुपर्छ, पार्टीको नीति अनुसार गर्नुपर्छ, त्यो पनि पार्टीमा छलफल भएको मलाई थाहा छैन। यसरी हामी बहुदलीय व्यवस्थामा पार्टीले सरकार सञ्चालन गर्ने नीति अनुरूप हामी अगाडि जान सक्दैन। त्यसैले आज नेपाली जनताका अपेक्षाहरू जुन छन् र नेपाल राष्ट्रको जुन आवश्यकता छ त्यसलाई मनन गरेर अगाडि जाने हो भने राजनीति स्थायित्वका साथ देशले अगाडि बढ्नुपर्छ भनेर जुन नेपाली जनताले आकाङ्क्षा राखेका छन् तदनुको अगाडि जाने हो भने मैले अघि उल्लेख गरेका कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने मेरो दृढ धारणा छ। म भर्खरै सुदूरपश्चिममा पार्टीको काममा गएको थिएँ र अछाम जिल्लामा 8 ठाउँमा ठुल्ठुला जनसभाहरू पनि सम्पन्न भएका छन्। म अछाममा छँदाछँदै 3 जना भारतीय प्रहरीहरू, 1 जना असैनिक, 1 हलदार र 1 सिपाही त्यहाँको बालीगढी जयगढ गाउँपालिकामा गएर 1 जना भारतीय केटी उमेर नपुगेकोलाई नेपाली केटाले बिहा गर्यो भन्ने नियममा सरासर गाउँपालिकामा गएर अनि त्यहाँको केटाकेटीले गिरफ्तार गर्न खोजेको मैले जानकारी प्राप्त गरेँ। मैले त्यो कुरा तुरुन्तै गृह सचिवलाई जानकारी गराएँ, त्यहाँको प्रशासनलाई जानकारी गराएर मैले भने कुनै पनि देशको नागरिकले यदि गैर कानुनी काम गर्छ भने त्यो गैर कानुनी कामको बारेमा प्रहरीको अन्तर्राष्ट्रिय संस्था इन्टरपोलको माध्यमबाट एउटा देशले अर्को देशलाई आग्रह गर्नुपर्छ, अनुरोध गर्नुपर्छ, तर त्यहाँ त एउटा पत्र पठाइएको रहेछ त्यही भारतीय प्रहरीहरूसँग, त्यो पत्रमा त के लेखिएको रहेछ भने 3 प्रान्तमा गएर तिमीले काम गर्नु, प्रान्तका नाम के उडिसा पन्जाब असम नेपाल, अनि यस्तो गम्भीर कुरामा होइन है नेपाल कसैको प्रान्त होइन, नेपालमा कुनै पनि देशको प्रहरीले सोझै आएर त्यहाँ मान्छेलाई गिरफ्तार गर्ने अधिकार राख्दैन भनेर सम्बन्धित निकायले बोल्नुपर्छ कि पर्दैन, म त त्यहीँको जनप्रतिनिधि, म त्यहीँबाट निर्वाचित, म त्यहीँ गएको बेला परेर मैले थाहा पाएँ, मैले त्यसलाई तपाईँहरू सञ्चार कर्मी साथीहरूको माध्यमबाट त्यसलाई मैले पाएँ, मैले अब त्यहाँ म थिएन भने या त्यहाँको साथीहरूले मलाई समयमा जानकारी गराएको थिएन भने त्यो के हुन्छ, अनि राष्ट्र यसरी बलियो हुन्छ,
हामी कसैले कूटनीतिक मान्यता उल्लङ्घन गरेर हाम्रा हाम्रो राष्ट्रिय सार्वभौम सत्तामा प्रतिकूल प्रभाव गर्ने कुरा गर्दा पनि चुप लाग्यो, विदेशी प्रहरीहरू आएर यहाँ हस्तक्षेपकारी गति गर्दा पनि कुनै प्रतिक्रिया नजनाउने, यस्तो कुरा नेपालको संविधान र नेपाल कम्युनिस्ट पार्टीले अगाडि सारेका नीतिको अनुकूल हुँदैन। यसतर्फ सबैको ध्यान जाओस् भन्ने मेरो आग्रह हो। मेरा यो अहिलेका समसामयिक विषयमा यिनै विचारहरू हुन्। यसबाहेक पत्रकार साथीहरूका कुनै यसमा थप जिज्ञासा प्रश्न छन् भने मैले त्यसलाई स्पष्ट पार्ने प्रयत्न गर्नेछु। धन्यवाद। कति भएको छ भने त्यो सहमति अनुरूप अगाडि जानु पऱ्यो कि त सहमति गर्नुहुन्थेन। सहमति गरेपछि जे सहमति छ त्यो अनुसार अगाडि बढाउनु पऱ्यो नि पार्टीलाई, र त्यसलाई तदनुकूल राजनीतिक स्थायित्वको बाटोबाट अगाडि लैजानु पऱ्यो। सहमति गर्ने त्यसको पालन र कार्यान्वयन गरेन भने कति विश्वास चाहिँ सहमति के भएको छ कसो भएको छ त्यहाँ त दुईजना अरू नेताहरू साँच्ची बसेको पनि मैले देखेँ। अब साँच्ची बस्ने र हस्ताक्षर गर्नेलाई के भने हो त्यो राम्ररी थाहा होला। असाढमा सान्तापछि यो तपाईँको पार्टीको सबै समस्याहरू समाधान हुन्छ भने के त्यो भन्नुभएको छैन के भन्नुहुन्छ? अनि त्यो कुन सन्दर्भमा कहाँ के भन्नुभयो त्यो मलाई जानकारी छैन। हामी समस्याहरू कुनै मिति तोकेर किन नि, हाम्रा समस्या छन् भने त तुरुन्तै समाधान गर्न अगाडि बढौँ। त्यसैले मैले बारम्बार पार्टी सरकार राष्ट्रिय हितलाई सर्वोपरि राखेर अब पनि किन गर्नु, म त पार्टी विधान अनुसार चल्छ भन्ने ठान्छु। विधानमा जे लेखे आउँछ त्यही हुन्छ। म के मात्रै भन्छु भने यो विधानमा जे कुरा लेखेको छ पार्टी सोही अनुसार चल्छ। यदि यसमा कुनै कुरा परिवर्तन गर्नुपर्ने हो भने जसले यो विधान बनायो त्यो कमिटीमा फेरि छलफल गर्नु पर्छ। धन्यवाद। तपाईँलाई छोडेर जाउँला नि, किताब चाहिन्छ।